ओके यो काठमाडौँ चाहिँ कति कति साल हो पहिलोचोटि? पहिलोचोटि म काठमाडौँमा प्रवेशको हिसाबले त म धेरै पहिला म 7-6 क्लास पढ्ने बेला पनि आएको थिएँ मेरो जस्तै मामुजन हेसिन्छ काठमाडौँमै होइन जस्तै मेरो आँखाको अपरेसन गर्नुपर्ने थियो त्यो बेलामा 7 क्लासमा पढ्ने बेला आएको थिएँ त्यसपछि चाहिँ मैले एसएलसी दिएपछि पनि आएँ जस अब बस्ने भन्ने टुङ्गो चाहिँ मैले 12 क्लास दिएपछि गलकोटमै अनि म काठमाडौँ के को लागि त्यो ब्याचलर पढ्नलाई थियो कि अथवा त्यो पढ्ने उद्देश्य पनि हो तर म चाहिँ सुरुमा चाहिँ म भलिबल खेल्नकै लागि आयो कवर्ड हलमै जहाँ तपाईँले कुरा गर्नुभएको थियो त्यहाँ चाहिँ 2061 सालमा शुभ जन्मोत्सव कप हाम्रो राजाको त्यो कप चाहिँ हामी खेलेका छौँ त्यो कप खेल्ने बेलामा पनि म धेरै कुराहरू चाहिँ गेमबाट धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ अब त्यहाँ भएका चुनौतीहरू त्यहाँ हुने अवसरहरू किनभने जब त्यो बेलामा होडबाजी के थियो नि नेसनल सेलेक्सन राष्ट्रिय खेलाडीको एउटा सेलेक्सनको एउटा लहर पनि थियो होइन अब त्यो 17-18 वर्षको उमेरमा अब कलकलाउँदो केटो अग्लो होइन अब राम्रो भलिबल खेल्ने अनि त्यहाँ चाहिँ जस्तै त्रिभुवन आर्मी क्लब महेन्द्र पुलिस क्लब त्यहाँ गुरुजीहरू आउने होइन अब ठुल्ठुला तकमा भिरेर आउने अनि त्यसपछि साथीहरूले भने कि त कस्तो राम्रो खेल्छ त ए सबैजनाले नोटिस गर्नुभएको छ होइन अनि उस्तो के अरे आर्मीमा जाने हो पुलिसमा जाने टाइपको कुराहरू पनि हुने अनि डकुमेन्ट ल्याऊ भन्ने जस्तो कुरा पनि हुने त्यहाँ अनि त्यो बेला सङ्कटकाल पनि थियो अनि देशमा चाहिँ अलि विकराल अवस्था पनि थियो धेरै कुराहरू सोच्नुपर्ने के गर्दा अनि बिस्तारै मलाई चाहिँ फेरि सङ्गीतकै भूत चढेको होइन त्यो बेलामा जस्तै अब परिवेश ब्यान्ड मैले तिलक बम मल्ल मुटु छुने लुम्लेको हावाले हावाले यी गीतहरू सुपर हिट त्यो बेलामा हातमा रुमाल हल्लाउने नानी अब यी गीतहरू सबै उठ्यो नि त अनि त्यो कारणले गर्दा अनि दाजु मेरो आफ्नै दाजु रामकृष्ण बम मल्ल उहाँ पनि गीत सङ्गीतमै अनि त्यो सबै गर्दा यहाँ के यहाँ सर्कल पनि गीत सङ्गीतको होइन उड्दा बस्दा हिँड्दा सबै अलिकति पारिवारिक हिसाबले पनि अलिकति त्यो भएको हुँदा अब सहज पनि भयो अनि के अरे एक किसिमको हौसला होइन प्रेरणा अब त्यसलाई जे सम्झिँदा पनि त्यही माहौलले नै अब यहाँसम्म ल्यायो ओके भनेपछि भलिबल र सङ्गीत यो दुइटा चुज गर्नुपर्ने लाइनमा आइयो एकदम भलिबल फेरि तपाईँले पहिल्यैदेखि खेल्नु भएको थियो छोड्नुको रिजन के थियो सङ्कटकालै थियो होइन होइन भलिबल त अब म गलकोटमा हुँदा नि धेरै राम्रो गेमहरू खेलेँ होइन अब प्राय त्यो भलिबलको उपाधिहरू चाहिँ हामी नै लिन्थ्यौँ त्यो बेलामा चाहिँ तर काठमाडौँमा आएपछि कस्तो लाग्यो भने त्यो बेलामा चाहिँ एउटा जब एउटा सर्कल थियो होइन अब त्यो सर्कलमा चाहिँ कस्तो नि अब जस्तो बेला अहिले जस्तो खेलाडीहरूलाई के अरे त्यति फेसिलिटी थिएन नि त्यो बेलामा होइन हेर्दा पनि अब जिन्दगीमा केही गर्नुपर्छ भन्ने सोच त पहिल्यैबाट थियो तर गेम खेलेर भोलि चाहिँ नेसनल प्लेयर भइसकेपछि पनि के त भन्ने त्यहाँ धेरै नेसनल प्लेयरहरूसँग चाहिँ चिनजान भयो अनि उहाँहरूको सबै अवस्था यता त हेर्दा चाहिँ यता यो ठिक होइन कि होइन योभन्दा चाहिँ सङ्गीत नै ठिक हो भन्ने जस्तो त्यो बेलामा चाहिँ त्यो लाग्यो कि आफूलाई अनि बिस्तारै सङ्गीतमा त लाग्ने अनि कसरी लाग्ने भन्ने एउटा निर्णय पनि भयो त्यो बेला सल्लाह पनि भयो दाजु रामकृष्ण बामल्ल अनि त्यस बेलामा चाहिँ मैले गायक शिव परिहारज्यूलाई पनि सम्झिन चाहन्छु अनि उहाँहरूको एकदम राम्रो के अरे मित्रता थियो त्यो बेलामा दाजुको र शिव परिहारज्यूको अनि त्यसपछि त्यो बेलामा चाहिँ उहाँले चाहिँ मलाई गान्धर्व भर्ना पनि गर्नुभएको त्यो बेलामा चन्दन कुमार श्रेष्ठ सरसँग त्यसपछि त्यहाँ केही वर्ष सिकेपछि एल्बम गर्नुपर्थ्यो त्यो बेलामा चाहिँ एल्बमको म के अरे अब गाउनको लागि चाहिँ सिकिरहेको अनि त्यो बेलामा म एकदम यस्तो बिरामी भएँ कि तपाईँको म आवाज पनि नआउने टाइपको बोल्दा होइन त्यो टाइपको भएपछि बिस्तारै पछि अब गीत त पहिल्यैबाट लेख्थेँ मैले अनि आफ्नै शब्दमा सङ्गीत गरेर यो सरोद एल्बम भन्ने मैले सुरुमा 2062-63 मैले सार्वजनिक गरेँ जुन गीतले साह्रै मन पराइदिनु भएको थियो धेरैजना फर्स्ट एल्बम 62 हो